कर्णाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। धन्यवाद। धन्यवाद। क्वेसनहरु एकैचोटि लास्ट अन्तिममा राख्नु होला। अब मान्य मन्त्रीज्यूलाई नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत रूपमा सार्वजनिक गरिदिनु हुन सादर अनुरोध गर्दछु। 2078 साल पुस 30 गते बसेको मन्त्री परिषदका बैठकका मुख्य निर्णयहरू यस प्रकार छन्। नेपाल सरकार प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृति गर्ने, मेवा, चाँगे र केराबारी न्यू मर्स्याङ्दी 132 केबी प्रसारण लाइन आयोजनाको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने, बुढीगङ्गा जलविद्युत आयोजनाको लागि जग्गा प्राप्ति गर्न प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, पाल्पा 220 केबी सब स्टेशन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, खोर्ले बेसी गोर्खा 33 केबी प्रसारण लाइन तथा सब स्टेशन आयोजनाका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने, नेपाली जनताको तर्फबाट अफगान नागरिकहरूलाई मानवीय सहायता उपलब्ध गराउने, नेपाल विश्वविद्यालय सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, तिलौराकोट कपिलवस्तु क्षेत्रलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने, टोखा नगरपालिका र चीनको स्वायत्त क्षेत्र तिब्बत स्थित नङछु सहरबीच भगेनी सम्बन्ध कायम गर्न स्वीकृति दिने, स्थानीय तहको विभिन्न परियोजनाको लागि जग्गा प्राप्ति गर्न विभिन्न 11 स्थानीयतालाई स्वीकृति दिने, राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव शङ्कर प्रसाद खरेललाई विशिष्ट श्रेणी सचिवको पदमा बढुवा गर्ने, लोकसेवा आयोग बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहमा कार्यरत राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्त गर्ने, बर्ड फ्लू नियन्त्रण नियमावली 2078 स्वीकृत गर्ने, चोबार सुक्खा बन्दरगाह भन्सार कार्यालयको संगठन संरचना र दरबन्दी तेरी स्वीकृत गर्ने, राष्ट्रिय पशु स्वास्थ्य नीति 2078 स्वीकृत गर्ने, राष्ट्रिय पशु प्रजनन नीति 2078 स्वीकृत गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन दोस्रो संशोधन निर्देशिका 2078 स्वीकृत गर्ने, नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19 को महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गर्ने, नेपाल सरकारका प्रवक्ता माननीय मन्त्रीज्यूलाई कोभिड नियन्त्रण सम्बन्धी जुन सरकारले आदेश जारी गरेको छ
त्यस सम्बन्धी पनि जानकारी गराइदिनु होला सादर अनुरोध गर्दछु। नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19 को महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी अध्यादेश 2078 विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन सहितको सङ्क्रमणमा नेपालमा समेत बढ्दै गएको सन्दर्भमा सोको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि संक्रमण रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी आदेश जारी गरेको छ। यसको सम्पूर्ण विवरण मन्त्रालयको वेबसाइटमा राखिनेछ। म केही मुख्य मुद्दाहरू यहाँलाई अवगत गराउन चाहन्छु। नम्बर 1, सबै प्रकारका आमसभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप सम्बद्ध 2078 साल माघ मसान्तसम्म सञ्चालन नगर्ने, गोष्ठी, सेमिनार, समीक्षा, बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने, भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्र सहभागी रहने गरी सञ्चालन गर्ने, साथै त्यस्ता क्रियाकलाप सञ्चालन गर्दा सम्बद्ध 2078 साल माघ 7 गते पश्चात त्यस्तो कार्यक्रममा खोप पूरा मात्रा लगाएका व्यक्तिहरू मात्र उपस्थित हुने गरी गर्ने व्यवस्था मिलाउने। 3 नम्बर, सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिम खाना, स्विमिङ पुल, फुटसल, पटके, हाट बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्बद्ध 2078 साल माघ 15 गतेसम्म सञ्चालन नगर्ने। विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा सम्बद्ध 2078 साल माघ 15 गतेसम्म भौतिक रूपमा उपस्थितिमा सञ्चालन नगर्ने। त्यस्ता शैक्षिक क्रियाकलाप भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई सञ्चालन गर्ने। विद्यालय, कलेजका पूर्व निर्धारित परीक्षा, जनशक्ति भर्नाका परीक्षा, वैदेशिक रोजगारीका लागि सञ्चालन गरिने विदेशी भाषा परीक्षा तथा चिकित्सक शिक्षाका सबै किसिमका प्रयोगात्मक कक्षा जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने। मठ, नम्बर 6, मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्बद्ध 2078 साल माघ मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गर्ने गराउने। 7, सपिङ मल, डिपार्टमेन्ट स्टोर, सुपर मार्केट वा अन्य प्रकारका पसल एक पटकमा 25 जना भन्दा बढी हुन नहुने, कुनै पनि सामान अनावश्यक रूपमा छुन नहुने, 2 व्यक्तिको बीचमा कम्तीमा 2 मिटरको दूरी कायम गर्ने, मास्क अनिवार्य गर्ने, पटक पटक साबुन पानीले हात धुने र सेनिटाइज गर्ने गरी सञ्चालन गर्ने। जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्ने गराउने दायित्व सम्बन्धित व्यवस्थापक वा सञ्चालकहरूको हुने। पार्टी प्यालेसमा एक पटकमा कुल क्षमताको बढीमा 1/3 नबढ्ने गरी बढीमा 50 जना मात्र उपस्थित रहने तथा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीबाट पूर्व स्वीकृति लिई विवाह, वर्तमान, न्वारन तथा पास्ने जस्ता धार्मिक, सांस्कृतिक, सामाजिक वा अन्य कार्यक्रम सञ्चालन गर्न दिने। 9, रङ्गशालामा दर्शक सहितको खेलकुद कार्यक्रम गर्दा एक पटकमा कुल क्षमताको 1/3 मात्र उपस्थित रहने गरी जनस्वास्थ्यका मापदण्ड पालन गर्ने गरी सञ्चालन गर्ने। उपस्थित दर्शकहरूमध्ये आयोजनाको खर्चमा 1/3 दर्शकलाई रेन्डम छनौटको आधारमा
एन्टिजेन परीक्षण गर्ने व्यवस्था मिलाउने। सम्बन्ध 2078 साल माघ 7 गते पश्चात त्यस्तो खेलकुद कार्यक्रम खोपका मात्रा पूरा गरेका व्यक्तिहरूलाई मात्र खोप कार्डको आधारमा रङ्गशालामा प्रवेश गर्न दिने। धार्मिक वा सांस्कृतिक जात्रा, पर्व, विवाह, न्वारन, पास्ने, व्रतबन्ध, धार्मिक अनुष्ठान, मृत्यु संस्कार लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गर्दा 50 जनाभन्दा बढी नहुने र जनस्वास्थ्यको मापदण्ड पालना हुने गरी मात्र सञ्चालन गर्ने। अरू विस्तृत रूपमा हामीले वेबसाइटमा राख्नेछौँ।